हजुरलाई आज म एकदम नयाँ तरिकामा सुकुटीलाई एकदम पिरोसँगले फ्राई गरेर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी चाहिँ खास गरी हजुरहरूले चिउरा भुजासँग खान सक्नुहुन्छ र बनाउन पनि एकदमै सजिलो छ। आजको रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले बफको सुकुटी लिएँ 100 ग्राम। हजुरहरूले जुन चिजको सुकुटी लिनु भए पनि हुन्छ र साथसाथै गोलभेडा 2वटालाई मैले यो शेपमा काटेँ। प्याज एउटालाई पनि यसरी काटेँ। अनि साथसाथै हामीलाई लसुन चाहिन्छ 3वटा र अदुवा 15 ग्राम पनि चाहिन्छ। मैले चाहिँ यसरी काटेकी छु। साथसाथै धनियाँको केही पत्ताहरू चाहिन्छ, फ्रेस धनियाँको। नुन चाहिन्छ आधा चम्चा। रातो धुलो खुर्सानी चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले आधा चम्चा राखेँ। बेसार आधा चम्चा र यो धनियाँको धुलो चाहिँ मैले आधा चम्चा लिएकी छु। साथसाथै फुराउनुको लागि मैले जिरा आधा चम्चा लिएँ र तेल मैले तोरीको तेल लिएँ 4 चम्चा। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। सुरुमा यो सुकुटीलाई चाहिँ मैले 10 मिनट मजाले तातो पानीमा भिजाएर राख्दैछु। यसो गऱ्यौँ भने सुकुटी एकदम नरम हुन्छ र काट्न पनि सजिलो हुन्छ। यो चाहिँ घरमै बनाएको सुकुटी हो। सुकुटी कसरी बनाउने भनेर चाहिँ मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएकी छु। यसलाई चाहिँ मजाले काटेँ मैले सुकुटीलाई पानीबाट निकालेर 10 मिनटपछि। अब भने तेललाई तताएँ मैले। तेल राम्ररी तातिसकेपछि जिरालाई फुराएँ र 2वटा रातो खुर्सानीलाई पनि फुराउँदैछु। यसो गऱ्यो भने एकदम टेस्ट राम्रो दिन्छ। हजुरहरूले रातोको सट्टामा हरियो खुर्सानी चाहिँ फुराउनु भए पनि हुन्छ। र लसुन र अदुवालाई पनि राखेँ। र यो शेपमा लसुन अदुवा काटेर राख्नुभयो भने चाहिँ प्रिपेयर भइसकेपछि एकदमै राम्रो देखिन्छ। हेर्दाखेरि पनि करिब 1 मिनट जति मजाले भुट्नु होला है। यसो गऱ्यो भने तेलमा मजाले लसुन अदुवाको फ्लेभर जान्छ र एकदमै टेस्टी पनि बन्छ। यतिको भइसकेपछि अब भने ड्राई मिट फ्राई गर्दैछु। यो चाहिँ घरमै बनाएको ड्राई मिट भएर यसमा मैले सुरुमा नै मसलाहरू राखेर बनाएकी थिएँ। त्यही भएर नुन म धेरै हाल्दिनँ यसमा। करिब 3 मिनट चाहिँ मजाले सानो आँचमा हामीले पकाउनुपर्छ र मजाले यो सुकुटी पाकिसकेपछि मात्रै हामीले प्याज र गोलभेडालाई राख्छौँ। एकदमै नौलो तरिकामा म हजुरहरूलाई आज बनाएर देखाउँदैछु। ठ्याक्कै सुकुटी चिल्ली जस्तै हो, तर यसमा म केचपहरू राख्दिनँ। केचपहरू राख्यो भने चाहिँ सुकुटीको चाहिँ ओरिजिनल टेस्ट बिग्रिन्छ। र यसरी प्याज र गोलभेडा राखिसकेपछि चाहिँ धेरै बेर फ्राई गर्नु हुँदैन है। यसलाई करिब 1 मिनट मात्रै फ्राई गर्छौँ। तर त्योभन्दा अगाडि मैले नुन अलिक कमै राखेँ, किनभने मेरो सुकुटीमा चाहिँ पहिले नै नुन छ। अब यतिको भइसकेपछि बिस्तारै मसलाहरू राख्नुपर्छ। सुरुमै मसला राख्यौँ भने चाहिँ डढ्छ। नुन थोरै राखेँ, आधा चम्चा जति। रातो धुलो खुर्सानी 1 चम्चा जति नै राखेँ मैले। साथसाथै बेसार राखेँ आधा चम्चा र धनियाँको धुलो राखेँ आधा चम्चा। अब मजाले यसलाई आधा मिनट जति पकाउनु होला। प्याज र गोलभेडा चाहिँ पुरै पाक्नु हुँदैन है साथीहरू। यसरी मजाले रेडी भइसकेको छ। यदि हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र भिडियो राम्रो भए पनि नराम्रो भए पनि एकचोटि कमेन्ट गरिदिनु होला है। कमेन्टबाट नै थाहा हुन्छ कि आजको मेरो भिडियो कस्तो भयो भनेर। हेर्नुहोस् है त, सकेसम्म यो भिडियोलाई फेसबुकहरूमा पनि सेयर गरिदिनु होला यदि हजुरहरूलाई मन पर्यो भने। लास्टमा मैले ग्यास अफ गरेँ अनि मात्र धनियाँ राखेर चलाइदिएँ। सधैँ ग्यास चाहिँ अफ गर्नुपर्छ धनियाँ राख्नुभन्दा अगाडि। र हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हेर्नुहोस् त, क्या खाउँ खाउँ लाग्दो तयार भइसक्यो। अब म टेस्ट गर्दैछु। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, एकदमै मिठो बनेको छ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नु होला है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? विशेष गरेर चाहिँ ड्रिङ्क्सहरूसँग पनि खान सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।